नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो यो च्यानल टेक्नो केडीमा। आजको यो भिडियो अन्तर्गत म तपाईलाई तपाईको मोबाइल फोनमा भएको प्ले स्टोरको 4 वटा एकदमै काम लाग्ने टिप्स एन्ड ट्रिक्स शेयर गर्न गइरहेको छु, जुन तपाईलाई जान्न एकदमै धेरै जरुरी छ। अब साथीहरु, तपाईहरु प्ले स्टोर केको लागि युज गर्नुहुन्छ, कुनै एपहरु डाउनलोड गर्नु परेमा अथवा कुनै एपलाई अपडेट गर्नु परेमा यसको लागि युज गर्नुहुन्छ। तर साथीहरु, तपाईले एउटा कुरा सोच्नु भएको छ, तपाईलाई प्ले स्टोरलाई पनि अपडेट गर्नुपर्छ। अब तपाईको फोन नयाँ छ भने कुनै नयाँ अपडेट आयो भने मोबाइलमा त्यसले सबै कुरा गर्दिन्छ। यदि तपाईको फोन पुरानो भइसकेको छ भने यस्तो अवस्थामा तपाईले म्यानुअली गएर आफ्नो प्ले स्टोरलाई अपडेट गर्न सक्नुहुन्छ। अब अपडेट गर्नुभयो भने प्ले स्टोरको सम्पूर्ण इन्टरफेसहरु सबै कुरा चेन्ज भइहाल्छ, अलिकति नयाँ लुकमा आइहाल्छ। अब यस्तो टाइपको टिप्स एन्ड ट्रिक्स र सेटिङहरु आज म तपाईलाई शेयर गर्छु, जुन तपाईहरुले सायद पहिला सुन्नु भएको थिएन होला। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने सर्वप्रथम एउटा लाइक गरेर यस च्यानललाई सपोर्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यसले के हुन्छ भने म कुनै पनि भिडियो हाल्छु त्यसको नोटिफिकेसन तपाईको मोबाइलमा तपाईको इमेलमा जान्छ र त्यहाँबाट तपाईले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। र तल आएर साथीहरु, तपाईले एउटा कमेन्ट गर्नु होला, यो भिडियोमा तपाईलाई सबभन्दा मनपर्ने कुन ट्रिक लाग्यो, कुन सेटिङ लाग्यो, त्यो तल अवश्य पनि कमेन्ट गर्नु होला। अथवा कुनै कुरा बुझ्नु भएको छैन, कुनै सल्लाह वा सुझाव छ भने त्यो पनि तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। अब जुन साथीहरु, म तपाईलाई प्ले स्टोरको पहिलो ट्रिक शेयर गर्न गइरहेको छु त्यो रहेको छ प्ले स्टोरलाई हामीहरु म्यानुअली कसरी अपडेट गर्ने। अब तपाईको मोबाइल धेरै पुरानो छ, यस्तो अवस्थामा साथीहरु एकचोटी तपाईहरु गएर आफ्नो प्ले स्टोरलाई चेक गर्नुस्, अपडेट हुन्छ कि हुँदैन त्यो सर्वप्रथम चेक गर्नुस्। अब यसको लागि त सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोर खोल्नुस्। प्ले स्टोरमा साथीहरु यहाँनिर तपाईहरु यो 3 वटा लाइन भएको अप्सनमा जानुस्, त्यसपछि तल गरेर यहाँनिर सेटिङमा जानुस्। सेटिङमा गएर साथीहरु यहाँनिर तपाईहरु तल गर्नुभयो भने तल तपाईले एउटा अप्सन पाउनुहुन्छ प्ले स्टोर भर्जनको। यसमा साथीहरु तपाईले 6-7 चोटी क्लिक गर्नुभयो भने यहाँनिर तपाईको अगाडि एउटा यस्तो नोटिफिकेसन आउँछ। यहाँनिर तपाईलाई भनिएको हुन्छ तपाईको प्ले स्टोर अप टु डेट छ। यदि अप टु डेट छैन भने यहाँनिर तपाईलाई डाउनलोडको अप्सन देखाइदिन्छ। जस्तै कि मेरोमा यो अप टु डेट छ, त्यही भएर मेरोमा यहाँनिर डाउनलोडको अप्सन देखाएन। तपाईकोमा डाउनलोडको अप्सन पनि देखाउन सक्छ र अटोमेटिक यो तपाईकोमा अपडेट भइहाल्छ। अब साथीहरु, यहाँनिर म तपाईलाई प्ले स्टोरको दोस्रो सेटिङ भन्छु, यो पनि साथीहरु तपाईलाई धेरै नै काम लाग्छ। अब तपाईलाई थाहा नै होला, हामीहरु आफ्नो मोबाइलमा विभिन्न किसिमका डिफ्रेन्ट टाइपका जीमेल आइडीहरु युज गर्छौं। जस्तै कि धेरै जनालाई अब कुनै पबजी खेल्नका लागि जस अरु कुनै वेबसाइटमा लगइन गर्नका लागि 3-4 वटा आइडीहरु हामीहरु जीमेलको बनाएर आफ्नो मोबाइलमा लगइन गरेर राख्छौं। अब यस्तो अवस्थामा तपाईहरु प्ले स्टोरमा जानुभयो, अब तपाईलाई इमेल आइडी चेन्ज गर्नु परेमा तपाईहरु यो कुनामा क्लिक गरेर तपाईहरु यहाँबाट आइडीहरु चेन्ज गर्नुहुन्थ्यो। तर साथीहरु, तपाईले जस्ट यो कुनामा यसरी स्वाइप गर्नुभयो भने यहाँनिर तपाईको आइडी यसरी चेन्ज भइहाल्छ। फेरि यसलाई माथि गर्नुभयो भने तपाईको यहाँनिर पुरानो आइडी आइहाल्छ। यसरी साथीहरु तपाईले टाइम बचाउन सक्नुहुन्छ। तपाईले सजिलैसँग जस्ट स्वाइप अप स्वाइप डाउन गरेर आइडीलाई चेन्ज गर्न सक्नुहुन्छ। अब साथीहरु, यहाँनिर म तपाईलाई प्ले स्टोरको तेस्रो सेटिङ भन्छु, यो पनि तपाईहरुको लागि धेरै नै काम लाग्छ। अब यो सेटिङको लागि साथीहरु सर्वप्रथम त तपाईले यो 3 वटा लाइन भएको अप्सनमा जानु होला। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ माई एप एन्ड गेमको, यो अप्सनमा एकचोटी यसरी टच गर्नु होला। यहाँनिर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा यहाँनिर तपाईहरु इन्स्टल एपमा क्लिक गर्नु होला। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई देखाउँछ स्टोरेज भनेर। अब यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर साथीहरु तपाईलाई तपाईको प्ले स्टोरमा भएको सम्पूर्ण एपहरु देखाउँछ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा कति धेरै एपहरु छ, तर मैले धेरै एपहरुलाई युजै गरेको छुइनँ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ टेलिग्रामलाई मैले 5 विकदेखि युज गरेको छुइनँ, नेबिल बैंकको एपलाई पनि युज गरेको छुइनँ। अब यहाँबाट साथीहरु तपाईले पत्ता लगाउन सक्नुहुन्छ कुन एप तपाईहरु युज गर्नुहुन्न। अब मोबाइलमा धेरै एपहरु हुन्छ, अब खोज्न गयो भने धेरै टाइम लाग्छ। तर यहाँबाट तपाईले यसरी म्यानुअली तपाईले यसरी चुज गरेर, जस्तै कि यहाँनिर म 2-3 वटा चुज गर्छु, जस्तै कि मैले यहाँनिर चुज गरे, यसरी म्यानुअली चुज गरेर जस्ट तपाईहरु यहाँनिर फ्री स्पेसमा क्लिक गरिदिनु भयो भने एकैचोटीमा यो सबै एपहरु यहाँनिर अनइन्स्टल भइहाल्छ। यसरी तपाईले यसलाई अनइन्स्टल गर्नका लागि पनि युज गर्न सक्नुहुन्छ। अब साथीहरु, यहाँनिर म तपाईलाई 4 नम्बरको प्ले स्टोरको सेटिङ अथवा ट्रिकको बारेमा शेयर गर्छु, जुन तपाईलाई जान्न धेरै नै जरुरी छ। र त्यो भन्दा अगाडि म तपाईलाई यहाँनिर एउटा कुरा के भन्न चाहन्छु भने मैले आफ्नो च्यानलको कम्युनिटी ट्याबमा एउटा सानो पोस्ट गरेको छु, Q&A सँग रिलेटेड छ। मैले सानो एउटा क्वेशन गरेको छु, एकचोटी गएर तपाईहरु चेक गर्नु होला र त्यहाँनिर तपाईले आफ्नो अमूल्य भोट चाहिँ अवश्य पनि गर्नु होला। एउटा सानो पोल क्रिएट गरेको छु। अब साथीहरु, यो जुन 4 नम्बरको सेटिङ छ, यो 4 नम्बरको सेटिङको सहायताले तपाईहरु चेक गर्न सक्नुहुन्छ तपाईको मोबाइल फोन सर्टिफाइड छ कि छैन। अब यो चेक गर्नका लागि सर्वप्रथम त तपाईहरु प्ले स्टोरमा जानुस्। त्यसपछि म तपाईलाई भन्छु यसको के फाइदा हुन्छ। प्ले स्टोरमा गएर साथीहरु तपाईहरु यो 3 वटा लाइन भएको अप्सनमा जानुस्, तल गएर सेटिङमा जानुस्। सेटिङमा गएर तपाईहरु तल जानुभयो भने तल तपाईले एउटा अप्सन पाउनुहुन्छ प्ले प्रोटेक्ट सर्टिफिकेसन, र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो डिभाइस इज नट सर्टिफाइड। मेरो यो जुन मोबाइल छ यो सर्टिफाइड छैन। अब यो मोबाइल मैले 2013
14 मा किनेको थिएँ, त्यही भएर यसमा यो देखाइरहेछ किनभने मैले यसमा धेरै कुरा गरेको छु, मैले यसलाई रुट पनि गरेको छु, धेरै कुराहरू गरेको छु, त्यही भएर मेरोमा यस्तो देखाइरहेछ। अब तपाईकोमा पनि यहाँनिर नट सर्टिफाइड देखायो भने यस्तो अवस्थामा तपाईहरु के गर्नुस् भने तपाईहरु सर्भिस सेन्टरमा गएर यसलाई ठीक गराउनुस्। त्यहाँनिर भन्नुस् मेरोमा सर्टिफाइड छैन, अब उले तपाईलाई ठीक गरेर दिन्छ। अब यो साथीहरु प्राइस सबैमा जस्तै कि तपाईले चेक गर्नुभयो भने तपाईकोमा सर्टिफाइड देखाउँछ, यो डिभाइस इज सर्टिफाइड देखाउँछ। अब यसले के हुन्छ भने जस्तै कि तपाईले कुनै पनि एपहरु प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने त्यो सबै एप प्ले स्टोरको एप प्रोटेक्सन हुन्छ त्यसमा। जस्तै कि तपाईले कुनै एप डाउनलोड गर्नुभयो भने त्यहाँनिर तपाईको त्यो एप प्ले स्टोरबाट प्रोटेक्टेड हुन्छ। जस्तै कि तपाईले कुनै एप डाउनलोड गर्नुभयो, अब त्यसमा कुनै भाइरस छ भने प्ले स्टोरले त्यसलाई पहिला नै निकालिदिन्छ। यदि तपाईको डिभाइस सर्टिफाइड छैन भने यस्तो अवस्थामा तपाईले कुनै पनि एप डाउनलोड गर्नुभयो भने त्यो प्ले स्टोरबाट प्रोटेक्टेड हुँदैन। जस्तै कि तपाईले यसको नाम पनि पढ्न सक्नुहुन्छ, प्ले प्रोटेक्टेड सर्टिफिकेसन। अब यसले तपाईलाई प्रोटेक्टेड गर्नका लागि, जोस तपाईलाई सेभ गर्नका लागि तपाईलाई सर्वप्रथम सर्टिफाइड डिभाइस माग्छ। अब यसमा के हुन्छ भने कुनै बेला हामीलाई कसैसँग हामी मोबाइल किन्छौँ, यस्तो अवस्थामा हामीलाई यस्तो टाइपको पनि मोबाइल त्यसले थमाइदिन्छ। यस्तो बेलामै पनि तपाईले यो कुरा गर्न सक्नुहुन्छ, तपाईले म्यानुअली गएर यो कुरा चेक गर्न सक्नुहुन्छ अनि तपाईले त्यो मोबाइल बाइ गर्न सक्नुहुन्छ। र यही थियो साथी आजको यस भिडियोमा जुन मैले तपाईलाई 4 वटा सेटिङ टिप्स एन्ड ट्रिक्सहरु शेयर गरे प्ले स्टोरको। अब साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिंक दिएको छु, यो दुईटा भिडियो पनि चेक आउट गर्नु होला। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।